नमस्ते आज हामी युनिट फोर पपुलेसन ग्रोथ एन्ड डिप्रिसिएसन सुरु गर्छौँ र मैले यस युनिटलाई दुईवटा पार्टमा डिभाइड गरेको छु फर्स्ट पार्ट चाहिँ पपुलेसन ग्रोथ र सेकेन्ड पार्ट चाहिँ डिप्रिसिएसन र आज हामी चाहिँ यो पपुलेसन ग्रोथ सम्बन्धी सबै खालको क्वेसन गर्छौँ भेरी सर्ट क्वेसन एन्सर सर्ट क्वेसन एन्सरहरू र डिफ्रेन्ट मोडलका कोइसनहरू पनि गर्छौँ हामी र यो कोइसन गर्नुभन्दा पहिला पपुलेसन ग्रोथको फर्मुलाहरू हेरौँ र पपुलेसन चाहिँ कसरी इन्क्रिज हुन्छ पपुलेसन ग्रोथ कसरी हुन्छ त्यो पनि हेरौँ जस्तै यदि हाम्रो चाहिँ नम्बर अफ बर्थ चाहिँ नम्बर अफ डेथभन्दा धेरै छ भने त्यो बेला चाहिँ पपुलेसन ग्रोथ हुन्छ अथवा पपुलेसन इन्क्रिज हुन्छ र यदि हाम्रो चाहिँ नम्बर अफ डेथ चाहिँ नम्बर अफ बर्थभन्दा धेरै छ भने त्यो बेला चाहिँ हाम्रो पपुलेसन डिक्रिज हुन्छ र हाम्रो चाहिँ यसमा पपुलेसन ग्रोथ सम्बन्धी भएको हुनाले मैले यसमा इन्क्रिज इन पपुलेसन अथवा पपुलेसन ग्रोथ भनेको चाहिँ मैले बी माइनस डी लेखेँ र अब हामीले चाहिँ यसमा पपुलेसन ग्रोथको धेरैवटा फर्मुला हुन्छ र यसमा चाहिँ मैले यो तपाईँहरूलाई यो हाम्रो क्लास टेनमा भएको मात्र लेखेको छु मैले यसमा यसमा चाहिँ मैले के लेखेको छु भने इफ पी इज द इनिसियल पपुलेसन आर इज पपुलेसन ग्रोथ रेट एन्ड टी इज टाइम पिरियड देन पपुलेसन आफ्टर टी इयर्स भनेको चाहिँ पिटी इज इक्वल टु पी वानस आर बाई को पावर टी छ है र यो फर्मुला भनेको चाहिँ युनिट थ्री कम्पाउन्ड अमाउन्टको फर्मुला जस्तो छ र यो हाम्रो यो यो च्याप्टरमा सबसे धेरै युज हुने फर्मुला हो यो र कहिलेकाहीँ चाहिँ तपाईलाई के सोच्छ भने फाइन्ड द इन्क्रिज पपुलेसन अथवा तपाईलाई चाहिँ फाइन्ड द पपुलेसन ग्रोथ भनेर सोध्छ त्यो भनेको चाहिँ पिजी इक्वल टु पिटी माइनस पी हुन्छ र यो पिटी भनेको चाहिँ तपाईको यही पी वानस आर बाई को पावर टी हो र यो पीलाई कमन लिने हो भने चाहिँ यो भनेको पी वान प्लस आर बाई हन्ड्रेडको पावर टी माइनस वान हुन्छ र यो फर्मुला चाहिँ युनिट थ्री कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला जस्तै छ यो सेम छ फर्मुलाहरू यिनीहरूको र मिनिङ मात्र यो फरक छ जस्तै यसमा चाहिँ कम्पाउन्ड इन्ट्रेस्टमा पी भनेको प्रिन्सिपल हुन्छ भने यसमा पी भनेको चाहिँ हाम्रो इनिसियल पपुलेसन हो त्यति मात्र फरक छ र मैले यसमा तपाईँहरूलाई एउटा क्वेसन सोध्छु यदि हाम्रो यसमा चाहिँ आर भनेको चाहिँ पपुलेसन ग्रोथ रेट अथवा पपुलेसन इन्क्रिज रेट दिइरहेको छ यदि तपाईँलाई पपुलेसन डिक्रिज रेट दिइरहेको छ भने त्यो बेला के हुन्छ है यदि हामीलाई पपुलेसन डिक्रिज रेट दिएको छ भने यहाँ प्लसको ठाउँमा माइनस हुन्छ है इन्क्रिज हुँदाखेरि प्लस हुन्छ डिक्रिज हुँदाखेरि यहाँ माइनस हुन्छ है त्यो तपाईँहरूले ख्याल गर्नु होला र अब हामी अर्को फर्मुलामा जाउँ जस्तै अघि नम्बर वानमा चाहिँ के थियो भने पपुलेसन ग्रोथ रेट भनेर आर थियो त्यो चाहिँ हरेक वर्ष चाहिँ हाम्रो त्यही रेट थियो है जस्तै हाम्रो फर्स्ट इयरमा पनि आर हुन्छ सेकेन्ड इयरमा पनि आर पर्सेन्टेज थर्ड इयरमा पनि आर पर्सेन्टेज थियो सबै वर्षमा आर पर्सेन्टेज थियो र तर यदि तपाईँको हरेक वर्ष चाहिँ हाम्रो पपुलेसन ग्रोथ रेट चाहिँ फरक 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 छ भने त्यो बेला के हुन्छ त्यो हेरौँ यदि हाम्रो फर्स्ट इयरमा चाहिँ हाम्रो पपुलेसन ग्रोथ रेट भनेको आर वान पर्सेन्टेज छ सेकेन्ड इयरमा चाहिँ आर टू पर्सेन्टेज छ थर्ड इयरमा आर थ्री पर्सेन्ट छ यसरी नै टी इयर्समा चाहिँ हाम्रो आर टी पर्सेन्टेज हुन्छ भने पपुलेसन आफ्टर टी इयर्स भनेको चाहिँ पिटी इज इक्वल टु पी वान प्लस आर वान बाई हन्ड्रेड वान प्लस आर टू बाई हन्ड्रेड वान प्लस आर थ्री बाई हन्ड्रेड डट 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 वान प्लस आरटी बाई हन्ड्रेड हुन्छ है यदि हाम्रो डिफ्रेन्ट ग्रोथ रेट छ भने हाम्रो फर्मुला भनेको यो हुन्छ र म अब तपाईँहरूलाई एउटा सानो होमवर्क जस्तो दिन्छु यदि हाम्रो यो फर्मुलामा आर वान इज इक्वल टु आर टू इज इक्वल टु आर थ्री इज इक्वल टु डट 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 इज इक्वल टु भयो भने यो फर्मुला भनेको कस्तो हुन्छ त्यो तपाईँहरूले कमेन्टमा गएर कमेन्ट गर्नुहोला है यसमा यो फर्मुलामा है जस्तै यो फर्मुलामा यदि आर वानले सबै आर एउटै थियो भने के हुन्छ त्यो फर्मुला तपाईँहरूले कमेन्ट गर्नुहोला मैले तपाईँहरूको त्यो केही कन्फ्युजन भयो भने मैले तपाईँहरूलाई एन्सर दिने प्रयास गर्छु र अब अर्को फर्मुला भनेको चाहिँ हाम्रो यसमा पी भनेको इनिसियल पपुलेसन छ आर भनेको पपुलेसन ग्रोथ रेट हो डी भनेको चाहिँ नम्बर अफ डेट्स आफ्टर टी इयर्स पी इन भनेको नम्बर अफ पिपुल मुभ इन फ्रम अदर प्लेसेस आफ्टर टी इयर्स भन्छ यसलाई चाहिँ हामी इमिग्रेसन भन्छौँ र पी आउट भनेको चाहिँ नम्बर अफ पिपुल लिभ आउट टु अदर प्लेसेस आफ्टर टी इयर्स भन्छ यसलाई चाहिँ इमिग्रेसन भन्छौँ हामी र हाम्रो पिटी भनेको पपुलेसन आफ्टर टी इयर्स छ भने पिटी भनेको चाहिँ हाम्रो पी वान प्लस आर बाई हन्ड्रेडको पावर टी र यो डेटले है नम्बर अफ डेटले पपुलेसन घटाउँछ त्यसैले यो माइनस भयो है र हाम्रो चाहिँ यो इमिग्रेसन है नम्बर अफ पिपुल मुभ इन, गर इन है यो पिइनले चाहिँ के गराउँछ पपुलेसन इन्क्रिज गर्छ त्यसैले यसमा प्लस पिइन भयो र पीआउटले चाहिँ पपुलेसन घटाउँछ त्यसैले माइनस पिआउट भएको हो है यसरी हामीले यो सबै फर्मुला हेरिसकेका छौँ अब हामी क्वेसन गर्न थाल्छौँ भेरी सर्ट क्वेसन एन्सरबाट सुरु गरौँ यसमा मैले नम्बर वानमा द प्रेजेन्ट पपुलेसन अफ द टाउन इज पी इफ द पपुलेसन इन्क्रिजेस बाई आर पर्सेन्टेज एभ्री इयर वाट विल बी द पपुलेसन अफ द टाउन आफ्टर टी इयर्स राइट इट भनेको छ अघिको फर्मुलामा मोस्ट युज हुने फर्मुला चाहिँ लेख्नुपर्छ यसमा है यसमा जस्ट सिम्पल के हो सोधेको छ हामीलाई फर्मुला सोधेको हो र हाम्रो चाहिँ द पपुलेसन आफ्टर टी इयर्स भनेर हामीलाई के थाहा छ पिटी इज इक्वल टु पी वान प्लस आर बाई हन्ड्रेडको पावर टी छ है यो फर्मुला एकदम सम्झिनु होला है यो फर्मुला एकदम युज हुन्छ तपाईँले यो सम्झिनु होला है अब क्वेसन नम्बर टुमा जाउँ हामी क्वेसन नम्बर टुमा के छ इफ द इनिसियल पपुलेसन अफ एनी प्लेस इज एक्स नट एन्ड द एनुअल रेट अफ पपुलेसन ग्रोथ आर पर्सेन्टेज पर एनएम वाट इज द पपुलेसन अफ द्याट प्लेस आफ्टर वाइ इयर्स राइट इट भनेको चाहिँ यो टु थाउजन्ड सेभेन्टी फाइभ प्रोभिन्स थ्रीमा सुतेको क्वेसन हो यो र यसमा पनि तपाईँले यो फर्मुला सम्झिनु होला है यो फर्मुला फर्मुला यो एउटा मात्र फर्मुला छ यो फर्मुला सम्झिनु होला र यसमा यो कोइसनले के भनेको छ भने वाइ इयर्स भनेको चाहिँ टीको ठाउँमा वाइ भनेको चाहिँ यसमा टी इयर्स थियो भने यसमा वाइ इयर्स छ एउटा अर्को यसमा के छ इनिसियल पपुलेसन यसमा पी छ भने यसमा एक्स नट छ है त्यसैले अब हामीले टीको ठाउँमा वाइ लेख्नुपर्छ र पीको ठाउँमा एक्स नट लेख्नुपर्छ है त्यसैले हाम्रो यो के हुन्छ पिवाई इज इक्वल टु एक्स नट वान प्लस आर बाई हन्ड्रेडको पावर वाई हुन्छ है यो फर्मुलामा टीको ठाउँमा वाई दिएको हुनाले र पीको इनिसियल पपुलेसन यसमा पी होइन कि एक्स नट दिएको हुनाले हामीले पीको ठाउँमा एक्स नट लेख्छौँ टीको ठाउँमा वाई लेख्छौँ त्यसैले यो भनेको पीवाई इज इक्वल टु एक्स नट वान प्लस आरवाई हन्ड्रेडको पावर वाई भयो है अब हामी क्वेसन नम्बर थ्री हेरौँ यो पनि सेम क्वेसन नम्बर वान र टू जस्तै छ यसको लागि पनि तपाईँले फर्मुला यही सम्झिनुपर्ने हुन्छ है यसमा के भनेको छ इफ एक्स इज इनिसियल पपुलेसन वाइ इज पपुलेसन आफ्टर वाइ ए इयर्स द पपुलेसन ग्रोथ रेट इज बी पर्सेन्ट पर इयर राइट द रिलेसन बिट्विन एक्स कमा वाइ कमा एन्ड बी भनेको छ यसमा पनि फर्मुला लेख्ने हो फर्मुला भनेको यही भइहाल्यो हेर्नुहोस् है फर्मुला हाम्रो मेन फर्मुला यो भयो अब यसमा इनिसियल पपुलेसन भनेको एक्स दिएको छ त्यसैले यो पीको ठाउँमा तपाईँहरूले यक्स लेख्नुपर्छ र यो पपुलेसन आफ्टर वाइ इयर्स है यसमा पपुलेसन आफ्टर टी इयर्स भनेको पिटी हुन्थ्यो भने यसमा पपुलेसन आफ्टर ए इयर्स भनेको छ त्यो वाइ छ त्यसैले हामीले पिटीको ठाउँमा वाइ लेख्छौँ टीको ठाउँमा ए लेख्छौँ र आर पर्सेन्टेजको ठाउँमा हामी के लेख्छौँ बी लेख्छौँ है सिम्पल छ यो वाइ इज इक्वल टु एक्स वान प्लस बिवाई हन्ड्रेडको पावर a हुन्छ यसमा चाहिँ a इयर्स भनेको हुनाले टीको ठाउँमा a लेख्ने r को ठाउँमा b पर्सेन्टेज दिएको छ र इनिसियल p को ठाउँमा x दिएको छ र पप्युलेसन आफ्टर a इयर्स भनेर e y दिएको छ त्यसैले वाइ इज इक्वल टु एक्स वान प्लस बिवाई हन्ड्रेडको पावर a हुन्छ अब हामी सर्ट क्वेशन एन्सर हेरौँ यसमा मैले टाइप वाइज यसलाई डिभाइड गरेको छु र हाम्रो फर्स्ट टाइप भनेको चाहिँ फाइन द पपुलेसन आफ्टर थ्री इयर्ससित रिलेटेड क्वेसन छ यो सिम्पल फर्मुला युज गर्ने मात्र क्वेसन हो यो र यसमा हामी क्वेसन नम्बर वान पढौँ कस्तो छ द प्रेजेन्ट पपुलेसन अफ द टाउन इज फिफ्टी थाउजन्ड इफ द रेट अफ इंक्रीज इज टेन पर्सेन्ट पर इयर फाइन द पपुलेसन आफ्टर थ्री इयर्स भनेको छ हाम्रो यसमा प्रेजेन्ट पपुलेसन भनेर फिफ्टी थाउजन्ड दिएको छ यो भनेको पी भनेर हामीले फिफ्टी थाउजन्ड लेख्न मिल्छ र यसमा हाम्रो पपुलेसन ग्रोथ रेट भनेको आर पर्सेन्टेज भनेको कति छ टेन पर्सेन्टेज छ र अब हामीलाई यसमा के सोधेको छ पपुलेसन आफ्टर थ्री इयर्स सोधेको छ यो भनेको चाहिँ पिटी इज इक्वल टु वाट हो र हामीलाई के थाहा छ हामीलाई फर्मुला त एउटा मात्र फर्मुला छ पिटी इज इक्वल टु पी वान प्लस आर बाई हन्ड्रेडको पावर टी यसमा पी भनेको फिफ्टी थाउजन्ड आर भनेको टेन पर्सेन्ट र टी भनेको थ्री इयर्स राख्ने हो भने त्यो भनेको फिफ्टी थाउजन्ड वान प्लस टेन पावर थ्री हुन्छ र तब क्यालकुलेटरबाट वान प्लस टेन बाई को पावर थ्री क्यालकुलेटरबाट लिनुभयो भने त्यो भनेको थ्री थ्री हुन्छ त्यसैले भनेको फिफ्टी थाउजन्ड थ्री थ्री हुन्छ र यो दुईवटा भने भनेको सिक्सटी सिक्स फिफ्टी हुन्छ त्यसैले हामीले के भन्न सक्छौँ द पपुलेसन आफ्टर आफ्टर थ्री इयर्स भनेको चाहिँ सिक्सटी सिक्स थाउजन्ड फाइभ हन्ड्रेड फिफ्टी हुन्छ भन्न सक्छौँ कहिले काहीँ चाहिँ के गर्न सक्छ भने कोइसनले फाइन द इन्क्रिज पपुलेसन अथवा फाइन द पपुलेसनको ग्रोथ पनि भन्न सक्छ यो फाइन द पपुलेसन आफ्टर थ्री इयर्सको ठाउँमा हामीलाई फाइन द इन्क्रिज पपुलेसन अथवा फाइन द पपुलेसनको ग्रोथ पनि भन्न सक्छ त्यसैले मैले यसमा एक्स्ट्रा कोइसन लिएको छु र यो हाम्रो इन्क्रिज पपुलेसन अथवा पपुलेसन ग्रोथ भनेको चाहिँ पिजी हो त्यो भनेको चाहिँ पिटी माइनस पी हुन्छ मैले त्यो फर्मुलामा भनिसकेको छु र यसमा पिटी भनेको सिक्सटी सिक्स थाउजन्ड फाइभ हन्ड्रेड फिफ्टी छ र पी भनेको चाहिँ इनिसियल पपुलेसन त्यो भनेको फिफ्टी थाउजन्ड छ यो दुईवटा सब्ट्राक्सन गर्नुभयो भने सिक्सटिन थाउजन्ड फाइभ हन्ड्रेड फिफ्टी आउँछ है तपाईँले यहाँसम्म गरिसक्नु भएको छ भने तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ अथवा तपाईँले डाइरेक्टली पनि गर्न सक्नुहुन्छ मैले भनिसकेको छु यो इन्क्रिज पपुलेसन अथवा पपुलेसन ग्रोथको फर्मुला भनेको कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला जस्तै छ र यसमा तपाईँहरूले सबै भ्याल्यु राख्नुभयो भने त्यो भनेको सिक्सटिन थाउजन्ड फाइभ हन्ड्रेड फिफ्टी है यदि तपाईँलाई यसमा फाइन द पपुलेसन आफ्टर थ्री इयर्समा भनेको नाइन द इन्क्रिज पपुलेसन आफ्टर थ्री इयर्स भनेको छ भने तपाईँले डाइरेक्टली यो फर्मुला युज गर्दा पनि हुन्छ तपाईँले यहाँसम्म गरेर यसरी गर्दा पनि हुन्छ अब हामी क्वेसन नम्बर टू हेरौँ क्वेसन नम्बर टू पनि क्वेसन नम्बर वान जस्तै छ यसमा यो कोइसनको सोध्ने तरिका मात्र फरक छ जस्तै यसमा के भनेको छ भने थ्री इयर्स अगो द पपुलेसन अफ अ टाउन वाज फिफ्टी थाउजन्ड इफ द रेट अफ पपुलेसन ग्रोथ इज टेन पर्सेन्ट फाइन द प्रेजेन्ट पपुलेसन भनेको छ है क्वेसन नम्बर वानमा हामीलाई प्रेजेन्ट पपुलेसन दिएको थियो र तिन वर्षपछि कति हुन्छ भनेर सोधेको थियो यसमा हामीलाई के दिएको के दिएको छ तिन वर्ष अघिको पपुलेसन दिएको छ र प्रेजेन्ट पपुलेसन के हो भनेर सोधेको छ यसमा अलिकति कन्फ्युजन हुन्छ भनेर मैले यसमा एउटा इम्पोर्टेन्ट नोट लेखेको छु यदि हाम्रो क्वेसनमा अगो र प्रेजेन्ट छ भने है जस्तै हाम्रो क्वेसनमा जस्तै यहाँ हेर्नुहोस् यसमा अगो छ है यसमा के छ अगो छ अगो र प्रेजेन्ट छ भने तपाईँले के सम्झिनुहोस् भने अगो भनेको चाहिँ इनिसियल पपुलेसन पियो भनेर सम्झिनुहोस् प्रेजेन्ट भनेको चाहिँ पपुलेसन आफ्टर टी इयर्स पिटिओ भनेर सम्झिनुहोस् है यदि हाम्रो मैले फेरि पनि भन्छु यदि हाम्रो क्वेसनमा अगो बिफोर र बिगिनिङ र प्रेजेन्ट छ भने यस्तो है अगो अथवा प्रेजेन्ट छ भने अगो बिफोर बिगिनिङ भनेको इनिसियल पपुलेसन पियो भनेर सम्झिनुहोस् र प्रेजेन्ट पपुलेसन भनेको पिटिओ भनेर सम्झिनुहोस् त्यसैले हाम्रो के हुन्छ यो थ्री इयर्स अगोको पपुलेसन थ्री इयर्स अगोको पपुलेसन भनेको पी भनेको फिफ्टी थाउजन्ड हुन्छ र यसमा हामीलाई ग्रोथ रेट आर पर्सेन्टेज भनेको टेन पर्सेन्ट दिएको छ र हामीलाई टाइम भनेको थ्री इयर्स भयो र प्रेजेन्ट पपुलेसन भनेको चाहिँ यसमा पिटी हुन्छ है क्वेसन नम्बर वानमा चाहिँ पी थियो यसमा चाहिँ पिटी हुन्छ है तपाईँले यो इम्पोर्टेन्ट नोट सम्झिनु होला यो भयो भने तपाईँहरू कन्फ्युज हुँदैन अब हामीले एउटै मात्र फर्मुला छ यसमा पिटी भनेको पी वान प्लस आर बाई हन्ड्रेडको पावर टी र यसमा पी भनेको फिफ्टी थाउजन्ड आर भनेको टेन पर्सेन्ट र टी भनेको थ्री राख्नुहोस् त्यो गर्दाखेरि फिफ्टी थाउजन्ड वान प्लस टेन बाई हन्ड्रेडको पावर थ्री आउँछ 10 र को यो भनेको फिफ्टी थाउजन्ड हुन्छ र यो वान प्लस टेन बाई हन्ड्रेडको पावर थ्री भनेको चाहिँ वान पोइन्ट थ्री थ्री वान हो र यो दुईवटा मल्टिप्लाइ गर्नुभयो भने सिक्सटी सिक्स थाउजन्ड फाइभ हन्ड्रेड फिफ्टी आउँछ इन्स द प्रेजेन्ट पपुलेसन इज सिक्सटी सिक्स थाउजन्ड फाइभ हन्ड्रेड फिफ्टी है अघिको र यसको यो सोलुसन उयो छ कोइसनको यो सोध्ने तरिका मात्र फरक हो अब क्वेसन नम्बर थ्री हेरौँ यो चाहिँ मैले टु थाउजन्ड सेभेन्टी फोरको क्वेसन लिएको छु यसमा यसमा के भनेको छ हेरौँ एन द बिगिनिङ अफ टू थाउजन्ड सेभेन्टी टू बिएस द पपुलेसन अफ द टाउन वाज फिफ्टी थाउजन्ड इफ द एनु पपुलेसन ग्रोथ रेट इज टेन पर्सेन्ट वाट विल बी द पपुलेसन अफ अ टाउन एट द इन्ड अफ टू थाउजन्ड सेभेन्टी फोर बिएस भनेको छ है यो पनि क्वेसन नम्बर वान र टू जस्तै छ सेम सोलुसन सेम छ क्वेसन सोध्ने तरिका मात्र फरक छ है जस्तै यसमा हाम्रो बिगिनिङको पपुलेसन भनेर फिफ्टी थाउजन्ड दिएको छ त्यसैले हामीले यसलाई इनिसियल पपुलेसन भनेको फिफ्टी थाउजन्ड लेख्न सक्छौँ यसमा पपुलेसनको ग्रोथ रेट भनेर टेन पर्सेन्ट दिएको छ त्यसैले आर पर्सेन्ट भनेर टेन पर्सेन्ट लेख्न सक्छौँ अब यहाँ सबसे इम्पोर्टेन्ट कुरा कहाँ हुन्छ भने हामीले चाहिँ यो टाइम निकाल्दाखेरि टाइम पिरियड है यदि हाम्रो क्वेसनमा यो बिगिनिङ र इन्ड नभनेको भए यसमा हाम्रो जम्मा 1272 आमरो ची, -2072 तो टु थाउजन्ड सेभेन्टी टू र टु थाउजन्ड सेभेन्टी फोर मात्र भएको भए हाम्रो टाइम भनेको चाहिँ टु थाउजन्ड सेभेन्टी फोर माइनस टू थाउजन्ड सेभेन्टी टू भनेको हुन्थ्यो त्यो भनेको टु इयर्स हुन्थ्यो तर यसमा हामीलाई इन द बिगिनिङ अफ टू थाउजन्ड सेभेन्टी टू भनेको छ र एट द इन्ड अफ टू थाउजन्ड सेभेन्टी फोर भनेको छ है त्यसैले यसमा अलिकति ट्रिकी छ यो यसमा मैले तपाईँहरूलाई बुझाउनको लागि मैले यसरी बनाएको छु जस्तै टु थाउजन्ड सेभेन्टी टूको बिगिनिङबाट सुरु भएको छ यो त्यसैले टु थाउजन्ड सेभेन्टी टूको बिगिनिङलाई मैले यो सर्कलले रिप्रेजेन्ट गरेको छु इनलाई चाहिँ मैले एरोले रिप्रेजेन्ट गरेको छु टु थाउजन्ड सेभेन्टी टूको बिगि बिगिनिङदेखि टु थाउजन्ड सेभेन्टी टूको इनसम्म वान इयर हुन्छ यसरी नै टु थाउजन्ड सेभेन्टी टूको इन आएपछि टु थाउजन्ड सेभेन्टी थ्रीको बिगिनिङ सुरु हुन्छ र टु थाउजन्ड सेभेन्टी थ्रीको बिगिनिङदेखि टु थाउजन्ड सेभेन्टी थ्रीको इनसम्म हाम्रो यो टोटलमा टु इयर्स हुन्छ र हाम्रो टु थाउजन्ड सेभेन्टी थ्रीको इन्ड पछि टु थाउजन्ड सेभेन्टी फोरको बिगिनिङ आउँछ त्यसैले टु थाउजन्ड सेभेन्टी फोरको बिगिनिङदेखि इनसम्म कति हुन्छ यो टोटलमा थ्री इयर्स हुन्छ है तपाईँले सम्झिनु होला टु थाउजन्ड सेभेन्टी टूको बिगिनिङदेखि टु थाउजन्ड सेभेन्टी फोरको इनसम्म यो भनेको फर्स्ट इयर भयो यो भनेको सेकेन्ड इयर भयो यो भनेको थर्ड इयर भयो त्यसैले यसमा टोटलमा टाइम भनेको थ्री इयर्स हुन्छ है यदि हाम्रो क्वेसनमा यो बिगिनिङ र इन नभएको भए टू इयर्स मात्र हुन्थ्यो यसमा बिगिनिङ र इन्ड दिएको हुनाले यसमा चाहिँ के हुने रहेछ थ्री इयर्स हुन्छ है यो तपाईँले यो फिगर यसरी बनाएर सम्झिनु होला सजिलो हुन्छ र यसमा हामीलाई के सोधेको छ पपुलेसन एट द इन्ड अफ टु थाउजन्ड सेभेन्टी फोर बिएस त्यो भनेको पिटियु त्यो भनेको वाट हो यो निकाल्नु पर्ने चिज हो र अब हामीलाई एउटा मात्र फर्मुला थाहा छ के भन्यो त्यो भनेको के हो पिटी भनेको पी वान प्लस आर बाई हन्ड्रेडको पावर टी हो यसमा पी भनेको फिफ्टी थाउजन्ड राख्नुहोस् आर भनेको टेन पर्सेन्ट राख्नुहोस् र टी भनेको थ्री इयर्स राख्नुहोस् त्यो गर्दाखेरि फिफ्टी थाउजन्ड वान प्लस टेन बाई हन्ड्रेडको पावर थ्री आउँछ र यो भनेको फिफ्टी थाउजन्ड भनेको फिफ्टी थाउजन्ड भयो यो भनेको चाहिँ वान पोइन्ट थ्री थ्री वान आउँछ यो दुईवटा मल्टिप्लाई गर्दा सिक्सटी सिक्स थाउजन्ड फाइभ हन्ड्रेड फिफ्टी आउँछ त्यसैले पपुलेसन एट द एन्ड अफ टू इज सिक्सटी यसरी हाम्रो क्वेसन नम्बर थ्री सकियो है हाम्रो टाइप वानवाला कोइसन सकियो अब टाइप टू हेरौँ टाइप टूमा मैले फाइन द पपुलेसन आफ्टर टी इयर्स वेन बर्थ एन्ड डेथ आर गिवन भनेको छ यो पनि टाइप वान जस्तै छ है सेम छ टाइप वान जस्तै छ सेम यसमा अलिकति मात्र फरक छ त्यो हेरौँ द यसमा चाहिँ को पनि कुरा गरेको छु है यसमा मैले यो टाइटलमा चाहिँ माइग्रेसन लेख्न नअटेको हुनाले मैले बर्थ र मात्र लेखे यसमा चाहिँ हाम्रो नम्बर फोर चाहिँ हाम्रो बर्थ र माइग्रेसनसित रिलेटेड क्वेसन छ यसमा चाहिँ हामीलाई के भनेको छ भने द पपुलेसन अफ द टाउन वाज फिफ्टी थाउजन्ड इफ द पपुलेसन इन्क्रिजेस फाइभ पर्सेन्ट बाई बर्थ फाइभ पर्सेन्ट बाई माइग्रेसन वाट विल बी द पपुलेसन आफ्टर थ्री इयर्स भनेको छ है यसमा के छ पपुलेसन इनिसियल पपुलेसन भनेको फिफ्टी थाउजन्ड नै भयो र यसमा चाहिँ हामीलाई पपुलेसन ग्रोथ रेट दिएको छैन कि हामीलाई के भनेको छ फाइभ पर्सेन्ट चाहिँ बर्थले इन्क्रिज हुन्छ र फाइभ पर्सेन्ट चाहिँ माइग्रेसनले इन्क्रिज हुन्छ भनेको छ त्यसैले टोटल पपुलेसन ग्रोथ रेट भनेको चाहिँ फाइभ पर्सेन्ट प्लस फाइभ पर्सेन्ट त्यो भनेको टेन पर्सेन्ट हुन्छ है यदि हाम्रो यसमा यदि बर्थले चाहिँ यहाँ टू पर्सेन्ट र माइग्रेसनले थ्री पर्सेन्ट हुन्थ्यो भने त्यो बेला चाहिँ टू प्लस थ्री पर्सेन्टेज हुन्छ है यदि हाम्रो बर्थले थ्री पर्सेन्टेज र माइग्रेसनले टू पर्सेन्ट भएको थियो भने त्यो बेला चाहिँ थ्री प्लस टू हुन्छ तर यसमा चाहिँ हामीलाई फाइभ पर्सेन्ट बाई बर्थ फाइभ पर्सेन्ट बाई माइग्रेसन भनेको हुनाले फाइभ पर्सेन्टेज प्लस फाइभ पर्सेन्टेज त्यो भनेको टेन पर्सेन्टेज हुन्छ र यसमा टाइम भनेको थ्री इयर्स हो र हामीले के निकाल्नुपर्ने छ पपुलेसन आफ्टर थ्री इयर्स है टी इयर्स त्यो भनेको पिटी इज इक्वल टु वाट है र अब हामीलाई फर्मुला थाहा छ त्यो भनेको पिटी भनेको पी वान प्लस आरवाई हन्ड्रेडको पावर टी पी ये ये थी थी र पी भनेको यसमा फिफ्टी थाउजन्ड छ आर भनेको टेन पर्सेन्टेज छ र टी भनेको थ्री इयर्स छ यसरी राख्दाखेरि यो भनेको फिफ्टी थाउजन्ड इन्टु वान पोइन्ट थ्री थ्री वान आउँछ र यो दुईवटा मल्टिप्लाई गर्दाखेरि कति आउँछ सिक्सटी सिक्स थाउजन्ड फाइभ हन्ड्रेड फिफ्टी आउँछ त्यसैले हामीले के भन्न सक्छौँ पपुलेसन आफ्टर थ्री इयर्स भनेको चाहिँ सिक्सटी सिक्स थाउजन्ड फाइभ हन्ड्रेड फिफ्टी भन्न सक्छौँ है अहिलेसम्म सबैको सोलुसन उयो छ क्वेसनको सोध्ने तरिका मात्र फरक छ है तपाईँले ख्याल गर्नु होला अब क्वेसन नम्बर फाइभमा हेरौँ क्वेसन नम्बर फाइभमा हेरौँ यसमा के दिएको छ भने द पपुलेसन अफ अ टाउन भनेको फिफ्टी थाउजन्ड नै दिएको छ इफ बर्थ रेट अफ अ टाउन इज फिफ्टिन पर्सेन्ट एभ्री इयर एन्ड डेथ रेट इज फाइभ पर्सेन्ट एभ्री इयर वाट विल वि द पपुलेसन अफ टाउन आफ्टर थ्री इयर्स फाइन्ड इट भनेको छ सिम्पल छ यो पनि इनिसियल पपुलेसन भनेको फिफ्टी थाउजन्ड नै भयो र यसमा चाहिँ हाम्रो यो पपुलेसन बर्थ रेटले चाहिँ हाम्रो पपुलेसन इन्क्रिज गर्छ है मैले सुरुमै भनेको छु बर्थले चाहिँ पपुलेसन इन्क्रिज गराउँछ डेथले चाहिँ पपुलेसन घटाउँछ है यदि हाम्रो बर्थ रेट चाहिँ डेथ रेट भन्दा धेरै छ भने त्यो बेला पपुलेसन ग्रोथ हुन्छ यदि हाम्रो बर्थ रेट चाहिँ डेथ रेट भन्दा कम छ भने त्यो बेला चाहिँ पपुलेसन डिक्रिज हुन्छ त्यसैले यसमा बर्थ रेट चाहिँ डेथ रेट भन्दा धेरै भएको हुनाले यसमा चाहिँ पपुलेसन ग्रोथ हुन्छ र पपुलेसन ग्रोथ भनेको चाहिँ फिफ्टिन पर्सेन्ट माइनस फाइभ पर्सेन्ट हुन्छ त्यो भनेको टेन पर्सेन्ट हो र अब हामीलाई यसमा टाइम कति छ थ्री इयर्स छ र हामीलाई चाहिँ पपुलेसन आफ्टर थ्री इयर्स अथवा पपुलेसन आफ्टर टी इयर्स भनेको कति हो त्यो पर्ने छ र हामीलाई एउटा मात्र फर्मुला छ यसमा पीटी भनेको पी वान प्लस आर बाई हन्ड्रेडको पावर टी यसमा पी भनेको फिफ्टी थाउजन्ड राख्नुहोस् आर भनेको टेन पर्सेन्ट राख्नुहोस् र टी भनेको थ्री इयर्स राख्नुहोस् त्यो भनेको फिफ्टी थाउजन्ड इन्टु वान पोइन्ट थ्री थ्री वान आउँछ र दुईवटा मल्टिप्लाइ गर्नुभयो भने तपाईँले सिक्सटी सिक्स थाउजन्ड फाइभ हन्ड्रेड फिफ्टी आउँछ हिन्स द पपुलेसन अफ टाउन आफ्टर थ्री इयर्स भनेको चाहिँ सिक्सटी सिक्स थाउजन्ड फाइभ हन्ड्रेड फिफ्टी हुन्छ है यसरी हामीले यो टाइप वान र टाइप टूका कोइसनहरू गऱ्यौँ र सबैको सोलुसन उ छ कोइसन सोध्ने तरिका मात्र फरक छ है ख्याल गर्नुहोला तपाईँहरूले अब टाइप थ्री हेरौँ यो भनेको टु थाउजन्ड सेभेन्टी फोरको सिसीमा सोधेको क्वेसन हो यो अब यसमा के दिएको छ द प्रेजेन्ट पपुलेसन अफ अ टाउन भनेको सिक्सटी सिक्स थाउजन्ड फाइभ हन्ड्रेड फिफ्टी छ यसमा पपुलेसन ग्रोथ रेट भनेको टेन पर्सेन्ट दिएको छ र वाट वाज द पपुलेसन अफ द टाउन थ्री इयर्स अगो भनेको छ है अब यसमा पनि तपाईँहरू कन्फ्युजन नहुनुहोस् यदि हामीलाई प्रेजेन्ट है अगो र प्रेजेन्ट छ भने त्यो बेला अगोले चाहिँ हामीलाई इनिसियल पपुलेसन जनाउँछ र प्रेजेन्टले चाहिँ हामीलाई पिटी जनाउँछ है पपुलेसन आफ्टर टी इयर्स जनाउँछ त्यसैले यसमा प्रेजेन्ट र अगो छ त्यसैले हामीले यो प्रेजेन्ट पपुलेसन भनेको चाहिँ पिटी हुन्छ यो केसमा यो क्वेसनमा त्यो भनेको चाहिँ सिक्सटी सिक्स थाउजन्ड फाइभ हन्ड्रेड फिफ्टी हुन्छ र यसमा पपुलेसन ग्रोथ भनेको टेन पर्सेन्ट दिएको छ टाइम भनेको थ्री इयर्स दिएको छ र हामीलाई चाहिँ के निकाल्नु पर्ने छ पपुलेसन अफ टाउन्स थ्री इयर्स अगो भनेको त्यो भनेको चाहिँ पी हुन्छ है त्यो भनेको इनिसियल पपुलेसन हो पी भनेको त्यो भनेको चाहिँ निकाल्नु पर्ने छ र हामीलाई एउटै मात्र फर्मुला थाहा छ त्यो भनेको पिटी पी वान प्लस आरवाई हन्ड्रेडको पावर टी भनेर अब यसमा तपाईँले सबैको भ्यालु हाल्नुहोस् त्यो गर्दाखेरि पिटी भनेको सिक्सटी सिक्स थाउजन्ड फाइभ हन्ड्रेड फिफ्टी छ पी भनेको निकाल्नु छ आर भनेको टेन पर्सेन्टेज र टी भनेको थ्री छ है अब हामीले यसमा के गरौँ भने जस्तै हामीले पीको निकाल्नु निकाल्नुपर्ने छ जसको भ्यालु निकाल्नु जस निकाल्नुपर्ने छ त्यसलाई लेफ्ट ह्यान्ड साइडमा लेख्दाखेरि सजिलो हुन्छ त्यसैले मैले अब यसलाई चाहिँ यहाँ हेर्नुहोस् यसलाई चाहिँ मैले लेफ्ट ह्यान्ड साइडमा लेख्छु त्यो लेख्नुभन्दा पहिला म पहिला के क्यालकुलेट गर्छु भने वान प्लस टेन बाई हन्ड्रेडको +10 पावर थ्री भनेको कति हुन्छ त्यो क्यालकुलेट गर्छु यो भनेको वान पोइन्ट थ्री थ्री वान छ त्यसैले मैले यसलाई अब लेफ्ट ह्यान्ड साइडमा लेख्छु है यसलाई चाहिँ म अब के गर्छु लेफ्ट ह्यान्ड साइडमा लेख्छु त्यो भनेको पी इन्टु वान पोइन्ट थ्री थ्री वान र यो भनेको आरएचएस है यो सिक्सटी सिक्स थाउजन्ड फाइभ हन्ड्रेडलाई मैले आरएचएसमा लेखेँ अरू केही पनि गरेको छैन अब यहाँ हेरौँ अब हामीलाई यो पीको निकाल्नु पी निकाल्नुपर्ने छ पीको भ्यालु निकाल्नको लागि यो वान ला पोइन्ट थ्री थ्री वानलाई चाहिँ मैले आरएचएसमा फाल्नुपर्ने हुन्छ र यो दुईवटाको रिलेसन के छ मल्टिप्लिकेसन छ त्यसैले उसलाई आरएचएसमा फाल्दाखेरि यो भनेको डिभिजन हुन्छ है त्यसैले पी भनेको चाहिँ सिक्सटी सिक्स थाउजन्ड फाइभ हन्ड्रेड फिफ्टी डिभाइड बाई वान पोइन्ट थ्री थ्री वान हुन्छ त्यो भनेको चाहिँ फिफ्टी थाउजन्ड आउँछ त्यसैले हामीले के भन्न सक्छौँ पपुलेसन अफ अ टाउन थ्री इयर्स अगो वाज फिफ्टी थाउजन्ड भन्न सक्छौँ है यसमा केही कन्फ्युजन भयो भने तपाईँहरूले कमेन्ट गर्नु होला है अब क्वेसन नम्बर सेभेन हेरौँ यो भनेको टाइप फोरमा आएका छौँ हामी टाइप फोरमा चाहिँ के छ भने फाइन द ग्रोथ रेट आठ पर्सेन्टेज निकाल्नेवाला कोइसन हो यो र यसमा हामीलाई के कोइसन दिएको छ भने यसमा द पपुलेसन अफ अ टाउन हेज इन्क्रिज फ्रम फिफ्टी थाउजन्ड टु सिक्सटी सिक्स थाउजन्ड फाइभ हन्ड्रेड फिफ्टी इन थ्री इयर्स फाइन द एनुअल पपुलेसन ग्रोथ रेट भनेको छ यसमा इनिसियल पपुलेसन भनेको फिफ्टी थाउजन्ड भयो पपुलेसन आफ्टर थ्री इयर्स भनेको हामीलाई सिक्सटी सिक्स थाउजन्ड फाइभ हन्ड्रेड फिफ्टी दिएको छ टाइम भनेको थ्री इयर्सै छ र हामीलाई चाहिँ पपुलेसन ग्रोथ रेट आर पर्सेन्टेज इक्वल टु वाट है आरको भ्यालु निकाल्नु निकाल्नुपर्नेछ र हामीलाई फर्मुला के थाहा छ पिटी भनेको चाहिँ पी वान प्लस आर बाई हन्ड्रेडको पावर टी भन्ने थाहा छ यसमा पी पिटीको र टीको भ्यालु हाल्नुहोस् पिटी भनेको सिक्सटी सिक्स थाउजन्ड फाइभ हन्ड्रेड फिफ्टी हाल्नुहोस् पी भनेको फिफ्टी थाउजन्ड हाल्नुहोस् र टी भनेको थ्री हाल्नुहोस् अब यो यो भइहाल्यो र अघि मैले भनिहालेँ यदि हामीले यसमा भ्यालु निकाल्नु निकाल्नुपर्ने छ है यसमा हामीले भ्यालु निकाल्नु निकाल्नुपर्ने छ र निकाल्नु निकाल्नुपर्ने चिजलाई तपाईँले लेफ्ट ह्यान्ड साइडमा लेख्नु भयो भने सजिलो हुन्छ त्यसैले मैले यसलाई लेफ्ट ह्यान्ड साइडमा लेखेँ र सिक्सटी सिक्स थाउजन्ड फाइभ हन्ड्रेड फिफ्टीलाई चाहिँ मैले आरएचएसमा लेखेँ है केही गरेको छैन मैले लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडलाई मैले इन्टरचेन्ज मात्र गरेको हो केही पनि गरेको छैन अब हामीले यो आरको भ्यालु निकाल्नु भेल्यु छ है त्यसैले यो आरको भ्यालु निकाल्नको लागि पहिला यो फिफ्टी थाउजन्डलाई तपाईँले आरएचएसमा पठाउनुहोस् त्यो पठाउनको लागि यो दुईवटा बिचको रिलेसन के छ मल्टिप्लिकेसन छ है यो दुईवटा बिचको रिलेसन मल्टिप्लिकेसन छ भने यो आरएचएसमा फाल्दाखेरि यो के हुन्छ डिभिजन हुन्छ है है जस्तै मैले यो फिफ्टी थाउजन्ड आरएचएसमा फाल्दाखेरि यो डिभिजन भयो र यो सिक्सटी सिक्स थाउजन्ड फाइभ हन्ड्रेड फिफ्टी बाई फिफ्टी थाउजन्ड भनेको चाहिँ यो भनेको कति हुन्छ वान पोइन्ट थ्री थ्री वान हुन्छ र अहिले पनि हामीले अब हाम्रो चाहिँ वान प्लस आर बाई हन्ड्रेडको पावर थ्री भनेको चाहिँ वान पोइन्ट थ्री थ्री वान आयो है तर हामीलाई के को भ्यालु निकाल्नु पर्ने छ आरको निकाल्नु पर्ने छ है त्यसैले यो क्युबलाई पनि तपाईँले के फालिदिनुहोस् है यो क्युबलाई पनि तपाईँले आरएचएसमा फालिदिनुहोस् यदि क्युब छ भने आरएच आरएचएसमा फाल्दाखेरि है पावरलाई चाहिँ आरएचएसमा फाल्दाखेरि त्यो भनेको रोट हुन्छ है नोट गर्नु होला तपाईँहरूले पावर लाई यदि हामीले आरएचएस मा आरएचएसमा खेरि त्यो के हुन्छ रोड हुन्छ त्यसैले क्यूब छ भने त्यो क्युब्रोड हुन्छ त्यसैले 1 आर बाई हन्ड्रेड भनेको चाहिँ क्यूब वान 1.331 हुन्छ र यो क्यूब वान 1.331 भनेको चाहिँ 1.1 हुन्छ अब फेरि के गर्नु छ हामीले यो आर को भ्यालु निकाल्नु पर्ने छ त्यसैले यो 1 लाई चाहिँ मैले आरएचएसमा फाल्नुपर्ने छ है यो वानलाई चाहिँ मैले आरएचएसमा फाल्नुपर्ने छ र यो दुईवटा बिचको रिलेसन के छ प्लस छ है प्लस छ भने आरएचएसमा फाल्दाखेरि त के हुन्छ माइनस हुन्छ त्यसैले आर बाई हन्ड्रेड भनेको चाहिँ वान पोइन्ट वान माइनस वान हुन्छ र यो भनेको चाहिँ जिरो पोइन्ट वान भयो अब आर बाई हन्ड्रेड भनेको जिरो पोइन्ट वान छ अब यो हन्ड्रेडलाई पनि मैले आरएचएसमा फ्याल्दाखेरि है अब यो आर र यो हन्ड्रेडको रिलेसन के हो डिभिजन छ यदि डिभिजनलाई आरएचएसमा फाल्दाखेरि के हुन्छ त्यो भनेको मल्टिप्लिकेसन हुन्छ त्यसैले आर भनेको चाहिँ जिरो पोइन्ट वान इन्टु हन्ड्रेड हुन्छ र यो जिरो पोइन्ट वान इन्टु हन्ड्रेड भनेको टेन हो है आर भनेको टेन आयो त्यसैले हाम्रो आर पर्सेन्टेज भनेको के हुन्छ टेन पर्सेन्टेज हुन्छ त्यसैले पपुलेसन ग्रोथ रेट भनेको कति हुने रहेछ आर पर्सेन्टेज त भनेको टेन पर्सेन्टेज हुन्छ है तपाईँले यहाँ यहाँ पर्सेन्टेज नलेख्नु होला है धेरैले यहाँ के लेखा हुन्छ भने किताबहरूमा लेखा हुन्छ जस्तै तपाईँको यहाँ आर इक्वल टु टेन हो तर धेरैले के लेखा हुन्छ भने टेन पर्सेन्टेज लेखाएको हुन्छ यो पर्सेन्टेज एकैचोटि कहाँ कहाँबाट आउँछ त्यो नलेख्नु होला है यो पर्सेन्टेज यहाँ नलेख्नु होला धेरैले पर्सेन्टेज लेखाएको पाएको छु मैले किताबहरूमा पनि यो डाइरेक्ट है पर्सेन्टेज कहीँ पनि छैन लास्टमा टाइममा आएर पर्सेन्टेज लेख्नुहुन्छ त्यो भनेको मिस्टेक हुन्छ है आर भनेको टेन मात्र लेख्नु होला यदि पर्सेन्टेज चाहिँ लेख्नु मन लाग्यो भने तपाईँले आर पर्सेन्टेज इक्वल टु टेन पर्सेन्टेज लेख्नु होला है मैले फेरि पनि भन्छु यदि तपाईँलाई पर्सेन्टेजै लेख्न मन लाग्यो भने आर पर्सेन्टेज भनेको चाहिँ टेन पर्सेन्टेज लेख्नु होला आर भनेको टेन नै हो र हाम्रो चाहिँ यसमा पपुलेसन ग्रोथ भनेको आर पर्सेन्टेज हो त्यसैले अर्को ठाउँमा टेन राखेँ मैले यो पर्सेन्टेजको ठाउँमा पर्सेन्टेज यसरी चाहिँ टेन पर्सेन्टेज आएको है यो अर्को ठाउँमा टेन राखेको हो यो पर्सेन्टेज भनेको यो पर्सेन्टेज यसरी टेन पर्सेन्टेज आएको अब हामी अर्को टाइप हेरौँ यसमा चाहिँ हामीलाई टाइम पत्ता लगाउनु पर्ने टाइपवाला छ यो मोडल भनेको चाहिँ फाइन्डिङ द टाइमवाला मोडल हो यो र यसमा हामीलाई के दिएको छ भने द प्रेजेन्ट पपुलेसन अफ अ टाउन भनेको फिफ्टी थाउजन्डै दिएको छ पपुलेसन इन्क्रिजेस बाई टेन पर्सेन्ट एभ्री इयर भनेको छ आफ्टर हाउ मेनी इयर्स द पपुलेसन अफ अ टाउन विल बी सिक्सटी सिक्स थाउजन्ड फाइभ हन्ड्रेड फिफ्टी भनेर सोधेको छ यो चाहिँ यस इ टु थाउजन्ड सेभेन्टी फोर एसिजमा सोधेको क्वेसन हो सिम्पल छ यो पनि हाम्रो इनिसियल पपुलेसन भनेको फिफ्टी थाउजन्ड हो पी भनेको र यसमा रेट भनेको टेन पर्सेन्टेज हो र पपुलेसन आफ्टर टी इयर्स भनेको चाहिँ सिक्सटी सिक्स थाउजन्ड फाइभ हन्ड्रेड फिफ्टी है यसमा टाइम भनेको थाहा छैन त्यसैले त्यो निकाल्नु पर्ने हुन्छ र अब हामी फर्मुला लेखौँ त्यो भनेको एउटै मात्र फर्मुला छ हामीसित पिटी भनेको पी वान प्लस आर वाइ हन्ड्रेडको पावर टी यसमा पिटी भनेको सिक्सटी सिक्स थाउजन्ड फाइभ हन्ड्रेड फिफ्टी राख्नुहोस् पी भनेको फिफ्टी थाउजन्ड राख्नुहोस् आर भनेको टेन राख्नुहोस् र टी भनेको चाहिँ के हो त्यो थाहा छैन है त्यो निकाल्नु पर्ने छ र मैले अघिदेखि भनिरहेको छु यदि हामीलाई यो निकाल्नुपर्ने चिज भनेको टी छ है यसलाई लेफ्ट फ्यान्ट साइन्डमा लेख्नको लागि सजिलो हुन्छ है जुन निकाल्नुपर्ने चिज हो जुन फाइन गर्नुपर्ने चिज हो त्यसलाई लेफ फ्यान्ट साइन्डमा लेख्दाखेरि सजिलो हुन्छ त्यसैले मैले यसलाई अब लेफ्ट फ्यान्ट साइडमा लेख्छु र त्यो लेख्नुभन्दा अगाडि वान प्लस टेन बाई हन्ड्रेड भनेको चाहिँ वान पोइन्ट वान हुन्छ त्यसैले मैले लेफ्ट फ्यान्ट साइडमा फिफ्टी थाउजन्ड इन्टु वान पोइन्ट वानको पावर टी लेख्छु र यो सिक्सटी सिक्स थाउजन्ड फाइभ हन्ड्रेड फिफ्टीलाई मैले त्यस्तै लेखेको छु अब हामीले टीको निकाल्नु निकाल्नुपर्ने छ त्यसैले यो फिफ्टी थाउजन्डलाई मैले के गर्नुपर्छ आरएचएसमा फाल्नुपर्ने हुन्छ र यो दुईवटा बिचको है यो दुईवटा बिचको रिलेसन के छ यो भनेको मल्टिप्लिकेसन छ त्यसैले आरएचएसमा फाल्दाखेरि के हुन्छ मल्टिप्लिकेसन छ अनि त्यो भनेको डिभिजन हुन्छ त्यसैले वान पोइन्ट वान टी भनेको चाहिँ सिक्सटी सिक्स थाउजन्ड फाइभ हन्ड्रेड फिफ्टी डिभाइड बाई फिफ्टी थाउजन्ड हुन्छ र यो भनेको चाहिँ हाम्रो कति यो भनेको वान पोइन्ट थ्री थ्री वान हो है अब यसमा हेर्नुहोस् है अब यो टी नै फाल्नुपर्ने छ है यो टी छ अब यसलाई यो यसलाई आरएचएसमा फाल्न मिल्दैन है तपाईँहरूको यो अहिलेको Uh, स्कोपभित्र पर्दैन अहिलेको सिलेबसभित्र पर्दैन त्यसैले यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने यो वान पोइन्ट वानको पावर टी छ भने तपाईँले ल अफ इन्डिसेस युज गर्नुपर्ने हुन्छ त्यो भनेको यो वान पोइन्ट थ्री थ्री वानलाई पनि हामीले वान पोइन्ट वानको पावर समथिङमा लेख्नुपर्ने हुन्छ त्यसैले मैले लेफ्ट ह्यान्ड साइडलाई वान पोइन्ट वानको पावर टी नै लेख्छु वान पोइन्ट थ्री थ्री वानलाई चाहिँ मैले वान पोइन्ट वानको पावर थ्री लेख्न सक्छु र अब यसबाट यो वान पोइन्ट वान र वान पोइन्ट वान काटेँ भनेर सम्झिनुहोस् त्यो भनेको टी भनेको थ्री इयर्स आयो है तपाईँले अब यसमा के लेख्न सक्नुहुन्छ आफ्टर थ्री इयर्स द पपुलेसन विल बी सिक्सटी सिक्स थाउजन्ड फाइभ हन्ड्रेड फिफ्टी है तपाईँले यसरी टाइम निकाल्न सक्नुहुन्छ र तपाईँलाई यो चाहिँ तपाईँको यो सिलेबसभित्र छैन दस कक्षाभित्र पढ्नु पर्दैन तर तपाईँहरूलाई यो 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 थ्री कसरी आयो तपाईँलाई यो थ्री निकाल्न गाह्रो भयो भने चाहिँ तपाईँले मैले यसमा एउटा फर्मुला लेखिदिएको छु जस्तै तपाईँहरूले यो तपाईँको क्यालकुलेटरमा लक भन्ने हुन्छ तपाईँहरूको क्यालकुलेटरमा यदि तपाईँले लक वान पोइन्ट थ्री थ्री वान डिभाइड बाई लक वान पोइन्ट वान गर्नुभयो भने यसरी थ्री आउँछ त्यसैले तपाईँले डाइरेक्टली यसरी तपाईँले यो हिन्ट्स है तपाईँले रफमा गर्नु होला यो यसरी पनि तपाईँहरूले यो थ्री आएको हो भनेर सोद्धा पनि हुन्छ तपाईँहरूले तपाईँहरूलाई कन्फ्युजन भयो भने तपाईँहरूलाई अब यो कहिलेकाहीँ यो कहिलेकाहीँ कुन बेला गाह्रो हुन्छ भने यो तपाईँको यो टी चाहिँ तपाईँको यसमा फ्रेक्सन अथवा यो डेसिमलमा भयो भने यो वान पोइन्ट वान यो यो, यो निकाल्नलाई गाह्रो हुन्छ त्यो बेला चाहिँ तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ है केही कन्फ्युजन भयो नि तपाईँहरूले कमेन्ट गर्नु होला अब हामी क्वेसन नम्बर नाइनमा जान्छौँ यो भनेको चाहिँ हाम्रो टाइप सिक्स हो र यसमा हामीलाई पपुलेसन भनेर फिफ्टी थाउजन्ड दिएको छ र यसमा चाहिँ द एनुअल ग्रोथ रेट इन लास्ट थ्री इयर्स भनेको चाहिँ टु पर्सेन्ट थ्री पर्सेन्ट फाइभ पर्सेन्ट रेस्पेक्टिभली फाइन द पपुलेसन आफ्टर थ्री इयर्स भनेको छ यसमा तिन वर्षको डिफ्रेन्ट ग्रोथ रेट दिइरहेको छ है तिन वर्षको पपुलेसन ग्रोथ रेट चाहिँ फरक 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 छ त्यसैले हामीले यसमा चाहिँ इनिसियल पपुलेसन भनेको फिफ्टी थाउजन्ड नै भयो हो र यसमा चाहिँ हाम्रो तिनवटा रेट छ त्यसैले आर वान भनेको टु पर्सेन्ट आर टूलाई मैले थ्री पर्सेन्ट र आर थ्रीलाई फाइभ पर्सेन्ट लेखेँ र टाइम हामीलाई पपुलेसन आफ्टर थ्री इयर्स पिटी भनेर निकाल्नुपर्ने छ र यसमा मैले यदि पपुलेसन रेट है ग्रोथ रेट फरक फरक हुन्छ भने त्यो भनेको पिटी भनेको चाहिँ पी वान प्लस आर वान बाई हन्ड्रेड वान प्लस आर टू बाई हन्ड्रेड वान प्लस आर थ्री बाई हन्ड्रेड हुन्छ र यसमा आर वान भनेको टू पर्सेन्ट राख्नुहोस् आर पी भनेको थ्री पर्सेन्ट राख्नुहोस् आर थ्री भनेको फाइभ पर्सेन्ट राख्नुहोस् आर टू भनेको थ्री पर्सेन्ट राख्नुहोस् र पी भनेको फिफ्टी थाउजन्ड राख्नुभयो भने यस्तो हुन्छ र यो वान प्लस टू बाई हन्ड्रेड भनेको वान पोइन्ट जिरो टू हो वान प्लस थ्री बाई हन्ड्रेड भनेको वान पोइन्ट जिरो थ्री हो वान प्लस फाइभ बाई हन्ड्रेड भनेको वान पोइन्ट जिरो फाइभ हो र यसरी गर्नुभयो भने यो भनेको फिफ्टी फाइभ थाउजन्ड वान हन्ड्रेड फिफ्टी सिक्स पोइन्ट फाइभ आउँछ र तपाईँलाई पपुलेसन भनेको के हो मान्छेको नम्बर हो है पपुलेसन भनेको मान्छेको नम्बर हो मान्छे त तपाईँको पोइन्ट फाइभमा हुन्न है मान्छेलाई चाहिँ पोइन्ट फाइभ डेसी मलमा लेख्न सक्नुहुन्न है मान्छे भनेको एकजना दुईजना त के हुन्छ यो होल नम्बरमा हुन्छ है फ्रेक्सनमा हुन्न त्यसैले हामीले यसलाई के गर्न सकिन्छ यो फिफ्टी फाइभ थाउजन्ड वान हन्ड्रेड फिफ्टी सिक्स पोइन्ट फाइभलाई चाहिँ हामी फिफ्टी फाइभ थाउजन्ड वान हन्ड्रेड फिफ्टी सेभेन अथवा एप्रोक्सिटली भन्न सक्छौँ है यसलाई चाहिँ मैले राउन्ड अफ गरेँ है यसलाई चाहिँ राउन्ड अफ किनकि मान्छेको नम्बर भनेको फ्रेक्सन अथवा डेसिमलमा हुँदैन त्यसैले यसलाई राउन्ड अफ गर्नुपर्ने हुन्छ त्यसैले मैले यसलाई फिफ्टी फाइभ थाउजन्ड वान हन्ड्रेड फिफ्टी सेभेन लेखेँ हिन्स द पपुलेसन आफ्टर थ्री इयर्स भनेको चाहिँ फिफ्टी फाइभ थाउजन्ड वान हन्ड्रेड फिफ्टी सेभेन है यसलाई राउन्ड अफ गरेको है यो अबाउट भनेको चाहिँ राउन्ड अफ गरेको भन्न खोजेको हो अब हाम्रो लास्ट क्वेसन हेरौँ यो चाहिँ माइग्रेसन सम्बन्धी रिलेटेड छ है आ, यो चाहिँ प्रायः चाहिँ लङ क्वेसन एन्सरमा राखेको छ कसै कसैले यसलाई चाहिँ हामी सर्ट क्वेसन एन्सरमै राखेको छु मैले किनकि यो सजिलो छ द पपुलेसन अफ अ भिलेज इन्क्रिजेस एभ्री इयर बाई फाइभ पर्सेन्ट ठिक छ यो एट द एन्ड अफ टू इयर्स द टोटल पपुलेसन अफ अ भिलेज वाज टेन थाउजन्ड इफ वान जिरो टू फाइभ है थाउजन्ड ट्वेन्टी फाइभ वर माइग्रेट टू अदर प्लेसेस वाट वाज द पपुलेसन इन द बिगिनिङ भनेको छ बिगिनिङ भनेको छ बिगिनिङ भनेको चाहिँ हामीलाई इनिसियल पपुलेसन पत्ता लगाउनु पर्ने छ है अघि मैले भनिरहेको छु अगो बिफोर बिगिनिङ भने छ भने त्यो भनेको पी भन्न खोजेको हो है त्यसैले मैले इनिसियल पपुलेसन पी इक्वल टु वाट लेखेँ र यसमा हामीलाई के दिएको छ टाइम भनेको यसमा रेट भनेको फाइभ पर्सेन्ट दिएको छ टाइम भनेको टु इयर्स दिएको दिएको छ पपुलेसन आफ्टर टी इयर्स अथवा टु इयर्स भनेको टेन थाउजन्ड लेखेँ र माइग्रेटेड टु अदर प्लेसेस भनेको चाहिँ यो अरू ठाउँमा जान्छ भनेको है अदर प्लेसेस हुन्छ माइग्रेट टु अदर प्लेसेस भनेको यसलाई चाहिँ मैले पी आउट लेखेँ त्यो भनेको हजार ट्वेन्टी फाइभ भयो र मैले अघिको तपाईँहरूले मेरो फर्मुलामा गएर हेर्नुभयो भने मैले क्वेसन नम्बर थ्रीमा चाहिँ यस्तो खालको फर्मुला लेखेको थिएँ त्यसमा चाहिँ नम्बर अफ डेथ थियो नम्बर अफ माइग्रेटेड इन थियो है नम्बर अफ पिपल मुभ इन थियो नम्बर अफ पिपल लिभ आउट थियो तर यसमा चाहिँ नम्बर अफ हाम्रो चाहिँ डेथ र यसमा चाहिँ माइग्रेसन भएर आउने को नम्बर नदिएको हुनाले मैले त्यो डी र पिइन लेखिन है त्यो मेरो क्वेसन नम्बर थ्रीको फर्मुलामा चाहिँ है मेरो फर्मुला नम्बर थ्रीमा चाहिँ मैले यो डी र पी इन लेखिनँ सिम्पल यो मात्र लेखे र यसमा सबैको भ्यालु हाल्नुहोस् पीटी भनेको टेन थाउजन्ड पी भनेको पी नै भइहाल्यो र आर भनेको फाइभ राख्नुहोस् टी भनेको टु राख्नुहोस् र आउट भनेको हजार ट्वेन्टी यो भयो र मैले अघि नै भनिरहेको छु यो पी भनेको पर्ने चीज हो निकाल्नुपर्ने चिजलाई तपाईँले लेफ्ट ह्यान्ड साइडमा लेख्नुभयो भने तपाईँलाई सजिलो हुन्छ है कन्फ्युजन कम हुन्छ भनेर मैले त्यो भनेको छु र त्यो लेख्नुभन्दा पहिला वान प्लस फाइभ फाइभ हन्ड्रेडको पावर टू भनेको कति हुन्छ त्यो क्यालकुलेट गर्नुहोस् यो भनेको चाहिँ वान पोइन्ट जिरो टु फाइभ भन्छ त्यसैले पी इन्टु वान पोइन्ट वान जिरो फाइभ हुने रहेछ है इन्टु वान जिरो माइनस वान वान थाउजन्ड टु ट्वेन्टी फाइभ भनेको टेन थाउजन्ड है टेन थाउजन्डलाई मैले जस्तो जस्तो लेखेको छु अब यहाँ हेर्नुहोस् है यो पी भनेको निकाल्नुपर्ने छ यो यो त्यो निकाल्नको लागि पहिला यो ला माइनसलाई चाहिँ तपाईँले के गर्नुपर्छ आरएचएसमा फाल्नुपर्ने हुन्छ माइनसलाई आरएचएसमा फाल्दाखेरि के हुन्छ प्लस हुन्छ त्यसैले यो भनेको चाहिँ पी इन्टु वान पोइन्ट वान जिरो टू फाइभ भनेको चाहिँ टेन थाउजन्ड प्लस वान जिरो टू फाइभ हुन्छ त्यो भनेको चाहिँ इलेभेन थाउजन्ड ट्वेन्टी फाइभ हुन्छ अब यो वान पोइन्ट वान जिरो टू फाइभलाई पनि तपाईँले आरएचएसमा फाल्नुहोस् यो मल्टिप्लिकेसन छ त्यसैले आरएचएसमा फाल्दाखेरि त्यो डिभिजन हुन्छ त्यसैले पी भनेको चाहिँ इलेभेन थाउजन्ड ट्वेन्टी फाइभ डिभाइड बाई वान पोइन्ट वान जिरो टू फाइभ हुन्छ र यस्तो यस्तो गर्दाखेरि पी भनेको टेन थाउजन्ड आउँछ त्यसैले हामीले के भन्न सक्छौँ हिन्स द पपुलेसन इन द बिगिनिङ वाज टेन थाउजन्ड है हामीले दसवटा क्वेसन गरेका छौँ टाइप सेभेनवटा खा टाइप सेभेन मोडल है सातवटा प्रकारको दसवटा क्वेसन गरेका छौँ र यो टाइप सिक्स र टाइप सेभेन चाहिँ होइन कम सोध्ने गर्छ है एसएलसीमा सोधेको छैन है टाइप सिक्स सोधेको छैन टाइप सेभेन सोधेको छ एकदम कम सोध्छ टाइप सेभेन त्यही पनि तपाईँहरूको लागि यो प्रोभाबिलिटी छ सोध्ने र यसमा तपाईँहरू के यो दसवटा क्वेसनमा केही कन्फ्युजन हुनुभयो भने तपाईँहरूले कमेन्ट गर्नु होला म तपाईँहरूलाई एन्सर दिने प्रयास गर्छु र तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र यो भिडियो लाइक र सेयर पनि गरिदिनु होला र मेरो फेसबुक पेज एसई म्याथ भन्ने फेसबुक पेज पनि छ त्यो तपाईँहरूले फलो गर्न सक्नुहुन्छ थ्याङ्क यू